हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु पनिर र आलुको मिठो तरकारीको रेसिपी। ल यसको लागि मैले यहाँ प्यान बसाइसकेकी छु र प्यान ताति पनि सकेको छ र यसमा म राख्दैछु 2 ठुलो चम्चा तेल। ल अब तेल तातेपछि यसमा मैले राखेँ आधा सानो चम्चा जिरा, त्यसैगरी एउटा रातो सुकेको खुर्सानी र मैले राखेँ एउटा तेजपत्ता र अब एउटा मैले मिडियम साइजको प्याजलाई मसिनो गरेर काटेकी छु, त्यसलाई राखेँ। केही बेर प्याजलाई फ्राई गरौँ। ल अब प्याज यतिको भएपछि मैले राखेँ 1 सानो चम्चा लसुन र अदुवाको पेस्ट। मिक्स गरिदिउँ। र अब यति भएपछि यहाँ मैले राखेँ एउटा ठुलो आलु। अब नुन राखौँ। मिक्स गरिदिउँ र आलुलाई 1-2 मिनट जति चाहिँ यतिकै फ्राई गर्नुपर्छ। अब आलु यतिको भएपछि मैले यसमा राखेँ आधा सानो चम्चा बेसार। मिक्स गरिदिउँ। र मैले एउटा मिडियम साइजको टमाटरलाई मसिनो टुक्रा गरेर काटेको छु, त्यसलाई मैले एउटा छेउमा राखेँ। टमाटर छिटै गलोस् भन्नका लागि मैले यसलाई माथिबाट अलिअलि नुन राखेँ। र म अब यसमा 1 कप जति पानी राख्दैछु। अब यसलाई छोपेर टमाटर राम्ररी गलुन्जेलसम्म यसलाई पकाउनु पर्छ। केही बेर पकाएपछि अब यसलाई हेरौँ। टमाटर राम्ररी गलिसकेको छ। अब यसलाई मिक्स गरौँ। र यसमा म अब राख्दैछु 1 सानो चम्चा जिरा र धनियाको पाउडर, त्यसैगरी 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, त्यसैगरी मैले राखेँ आधा सानो चम्चा गरम मसला पाउडर र थोरै नुन पनि थप्दैछु म। अब मजाले मिक्स गरौँ। र मैले यहाँ 300 ग्राम जति फ्राइड पनिर लिएको छु। हजुरहरूले पनिरलाई आफै फ्राई गरेर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यो रेडिमेड फ्राइड पनिर लिएकी हुँ र फेरि थोरै नुन थपेँ मैले पनिरको लागि। नुन आफ्नो हिसाबले राख्न सकिन्छ। र पनिरलाई पनि अब सबै चिजहरूसँग मजाले मिक्स गरिदिउँ।
यति गरिसकेपछि अब म यसमा राख्दैछु झन्डै 2 कप जति पानी। ग्रेभी पनि आफ्नो हिसाबले राख्न सकिन्छ। र अब यसमा म माथिबाट राख्दैछु 1 इन्च जति बटरको टुक्रा। र अब यसलाई छोपेर 10 मिनेट जति पकाउनु पर्छ। हिट चाहिँ मिडियम टु हाई हुनुपर्छ। ल अब 10 मिनेट पछाडि अब यसलाई हेरौँ। मैले यो तेजपत्ता बाहिर निकाल्दैछु र पनिर र आलुको तरकारी अब बनेर रेडी भएको छ। एकदमै मिठो देखिएको छ। अब म यसमा राख्दैछु केही धनियाको पात। मिक्स गरिदिउँ। मैले यसलाई यसरी सर्भ गरेकी छु। हजुरहरू पनि यसलाई अवश्य पनि ट्राई गर्नुहोला। हस्त यो पनिर आलुको तरकारीको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, शेयर गरिदिनु होला र यस्तै प्रकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।